नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। एमालेको प्रथम विधान महाधिवेशन आजबाट सुरु। अध्यक्ष ओलीद्वारा उद्घाटन। काठमाडौँ उपत्यकामा आजदेखि यात्रुलाई सार्वजनिक सवारी साधनमा मास्क अनिवार्य। सवारी साधनले दैनिक सेनिटाइज गर्नुपर्ने। धौलागिरी हिमालमा पहिलो पटक नेपाली महिलाद्वारा सफल आरोहण। पूर्णिमा श्रेष्ठले राखिन् कीर्तिमान। इथियोपियाद्वारा राष्ट्रसङ्घका 7 उच्च अधिकारीलाई देश निकाला। आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप। र 13औं साफ च्याम्पियनशिप आजबाट सुरु हुँदै। नेपाल पहिलो खेलमा आज आयोजक मालदिवसँग भिड्दै। दर्शकवृन्द, नेकपा एमालेको प्रथम विधान महाधिवेशन आजबाट सुरु भएको छ र ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा आयोजित विधान महाधिवेशनलाई पार्टी अध्यक्ष केपी ओलीले यति बेला सम्बोधन गरिरहेका छन्। लागौं प्रत्यक्ष प्रसारणतर्फ। निर्वाचित भएसँगै नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशन सम्पन्न भएको थियो। राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान सर्वसम्मतिमै पारित भए पनि केन्द्रीय नेतृत्वको निर्वाचन भने निकै जटिल बन्न पुग्यो, जसका कारण एक साताका लागि तय गरिएको महाधिवेशन झण्डै 2 हप्तासम्म लम्बिएको थियो। महाधिवेशन पार्टीभित्र कुनै नीतिगत मतभिन्नता भएमा त्यसको समाधान गर्ने थलो हो र पारित नीतिको मार्गदर्शन र निर्वाचित नेतृत्वको अगुवाईमा पार्टीमा उन्नत स्तरको एकता र ऊर्जा निर्माण गर्ने पार्टीको सर्वोच्च निकाय हो। तर 9 राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनको क्रममा सिर्जित अस्वस्थता र कटुताका असर महाधिवेशन पछि पनि समाप्त हुन सकेन। 9 राष्ट्रिय महाधिवेशनले निकालेका निष्कर्षहरू आम रूपमा सही थिए र निर्धारण गरेका कार्यभारहरू हामीले सम्पन्न गरेका छौँ। प्रतिनिधि कमरेडहरू, आजको अन्तर्राष्ट्रिय परिस्थिति र भूराजनीतिका मूलभूत पक्षहरू 9 राष्ट्रिय महाधिवेशनले विश्लेषण गरेका जस्तै छन्। तर यस बीचमा केही नयाँ घटना र प्रवृत्तिको भने विकास भएको छ। जस्तै श्रमको स्वरूप र क्षेत्र, श्रम सम्बन्ध र शोषणका स्वरूपमा अकल्पनीय परिवर्तन आएका छन्। उत्पादनमा अत्याधुनिक प्रविधिको प्रयोगले श्रमिकहरूको ठूलो संख्यालाई बेरोजगार बनाइदिएको छ। भूमि, उद्योग र वित्तीय पुँजीमाथि क्रमशः एकाधिकार जमाउँदै अघि बढेको विश्व पुँजीवाद यति बेला सूचना र ज्ञानमाथिको वर्चस्वमा केन्द्रित भएको छ। सूचना प्रविधिको तीव्र विकासले मानव जीवनमा थुप्रै सकारात्मक प्रभाव पनि पारेको छ। तर सूचनाको भण्डारण सीमित कम्पनीहरूको हातमा रहनु र त्यसको प्रयोग दुरुपयोगको एकाधिकार पनि उनीहरूसँगै रहनुले समाजमा नयाँ चुनौती समेत थपेको छ। व्यक्तिका निजी सूचना अर्थात् डेटालाई विश्लेषण गरेर बजारीकरण गर्ने, व्यक्तिको निजी जिन्दगीलाई निशाना बनाउने, गलत सूचना या अर्धसत्य सूचना मार्फत समाजको मनोविज्ञानलाई नै प्रभावित गर्ने, राज्यको सार्वभौम भूमिका कमजोर पार्ने, उदार राजनीति विरुद्ध संकट खडा गर्ने
जोखिम बढेर गएका छन्। विज्ञान प्रविधिको अभूतपूर्व विकासले मानव जीवनलाई सरल र सुविधा सम्पन्न तुल्याउन सकिने आधार निर्माण भएको छ। तर सम्पत्तिको असमान वितरण, विश्वव्यापी रूपमा विद्यमान गरिबी तथा विज्ञान प्रविधिका लाभहरूबाट विश्वको ठूलो जनसङ्ख्या वञ्चित हुनु परेको अवस्थाका कारण धनी र गरिब बीचको खाडल झनै बढेको छ। राष्ट्र बीच र एउटै राष्ट्रभित्र पनि विभिन्न वर्ग र समुदाय बीचको आर्थिक विषमता बढै छ। विभिन्न विकसित मुलुकहरू आफ्ना अन्तर्राष्ट्रिय दायित्व र न्यायबाट विमुख भएका छन्। अल्पविकसित र विकासशील मुलुकमा प्रभाव हुनुपर्ने विकास सहायता र लगानीमा कटौती भएको छ। उनीहरूका उत्पादनले सहज र सौविध्यपूर्ण बजार पाइरहेका छैनन्। विकासशील राष्ट्रहरूको दिगो विकास लक्ष्य गम्भीर रूपमा प्रभावित हुन पुगेको छ। संसारका प्रमुख अर्थतन्त्र बीचको तनाव र व्यापार युद्धलाई अन्त्य गर्ने सार्थक पहल हुन सकेको छैन। संयुक्त राष्ट्र संघ र यस अन्तर्गत मानवाधिकार परिषद, जलवायु सम्झौता जस्ता संस्था प्रबन्धलाई निष्प्रभावी तुल्याउने कोसिस भएको छ। शस्त्रास्त्रको होड तथा पारमाणविक, रासायनिक, जैविक एवं आम विनाशका हतियारको विस्तार र सङ्कलनले विश्व शान्तिमाथि खडा गरेको चुनौती कायमै छ। विश्व शक्ति सन्तुलनमा तीव्र परिवर्तन देखा परेको छ। लामो समयसम्म युरोप अमेरिका केन्द्रित विश्व ढाँचामाथि चीनको उदय, शक्तिशाली राष्ट्रका रूपमा रुसको पुनरागमन, ब्रिक्स, साङ्घाई सहकार्य संगठन लगायत क्षेत्रीय शक्ति र संगठनहरूको भूमिकाले चुनौती बढाएका छन्, दिएका छन्। विश्व बहुध्रुवीय बन्दै गएको छ। चीनसँगको सम्बन्ध लगायत प्रश्नमा युरोपले सापेक्ष स्वतन्त्र दृष्टिकोण राख्न थालेको छ। विश्व प्रतिस्पर्धाको केन्द्र एसिया प्रशान्त क्षेत्र बन्न थालेको छ। अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक स्ट्राटेजी यसै विषयतिर लक्षित छ। हालै अस्ट्रेलिया, बेलायत र अमेरिका बीच भएको नयाँ सुरक्षा सम्झौता ओकसले यस क्षेत्रमा तनाव सिर्जना गरेको छ। लोकतान्त्रिक प्रणालीमाथि विभिन्न मुलुकमा चुनौती खडा भएका छन्। म्यानमारमा कु भएको छ र नेत्री आङ सान सुची लगायत लोकतन्त्रवादी नेताहरूलाई गिरफ्तार गरिएको छ। शान्तिपूर्ण प्रदर्शनमाथि हिंसात्मक दमन भएको छ। ल्याटिन अमेरिकाका विभिन्न मुलुकमा वामपन्थी सरकार र आन्दोलनलाई असफल बनाउन हस्तक्षेप र षड्यन्त्र जारी छ। यसका बावजुद त्यहाँ वामपन्थी आन्दोलनले नयाँ गति पनि लिइरहेको छ। सन् 2019 को अन्त्यतिरबाट सुरु भएको कोभिड-19 महामारीले विश्वलाई आक्रान्त तुल्याएको छ। यस महामारीले विश्व अर्थतन्त्रलाई 1930 को आर्थिक मन्दी र दोस्रो विश्वयुद्धले भन्दा गहिरो धक्का पुर्याएको छ। यो महामारी हाम्रो पुस्ताले सामना गरेको सबैभन्दा ठूलो स्वास्थ्य चुनौती हो। वैज्ञानिकहरूले 8 महिनामै कोभिड विरुद्धको खोप आविष्कार गरेर महत्त्वपूर्ण उपलब्धि हासिल गरे पनि खोपको असमान वितरण आज
गम्भीर चुनौती बनेको छ। खोप राष्ट्रवाद, भाइरस एवं खोपका विषयमा देखिएको राजनीतिकरण विडम्बनापूर्ण छ। जलवायु परिवर्तन आज पृथ्वी र पृथ्वीवासी दुवैका सामु असाधारण चुनौतीका रूपमा उपस्थित भएको छ। जलवायु परिवर्तनका विरुद्ध बलियो अन्तर्राष्ट्रिय साझेदारीको खाँचो छ। औद्योगिक राष्ट्रहरूले देखिने गरी कार्बन उत्सर्जन घटाउनु र हरित अर्थतन्त्र एवं हरित विकासका लागि ठोस कदम चाल्नु आवश्यक भएको छ। जोखिममा परेका मुलुकका लागि वित्तीय सुविधा अत्यावश्यक छ। चीन र भारत बीच सुरु हुन लागेको संवाद, समझदारी र सहकार्यलाई तनाव र सीमा विवादले विस्थापन गर्दै लगेको छ। दुई देशबीच संवाद भए पनि समस्या कायमै छ। दुई देशबीचको तनावको असर समग्र दक्षिण एसियामा अनुभूत भइरहेको छ। भारत पाकिस्तान बीच तनाव जारी नै छ। भारतसँग नेपाल लगायत विभिन्न छिमेकी मुलुकका कतिपय विवादित विषय अझै समाधान हुन सकिरहेका छैनन्। चिनिया विशेषता सहितको समाजवाद निर्माणमा चीनले हासिल गरेको प्रगति अभूतपूर्व रहेको छ। सन् 2020 मा चीनले आफ्ना सबै नागरिक गरिबीबाट मुक्त भएको घोषणा गरेको छ। 40 वर्षको अवधिमा 80 करोड भन्दा बढी नागरिकलाई गरिबीबाट मुक्त गर्न सफल चीन विश्वमै उदाहरणीय बनेको छ। चीनले औसत रूपमा समृद्ध समाजवादी राष्ट्र बन्ने पहिलो शताब्दी लक्ष्य हासिल गरेको छ। यस सफलताका लागि चिनिया कम्युनिस्ट पार्टी र चिनिया जनता बधाईका हकदार छन्। अफगानिस्तानबाट अमेरिका र नेटो गठबन्धनका सैनिकहरू 20 वर्षपछि पछाडि हटेका छन्। यसले स्पष्ट पारेको छ जुनसुकै बहानामा गरिए पनि बाह्य हस्तक्षेप र आक्रमण गलत हो। त्यसको असफलता अनिवार्य छ। कुनै पनि मुलुकको समस्या समाधानको जिम्मा सम्बन्धित मुलुककै जनताको हो, बाह्य शक्तिको होइन। अफगानिस्तान घटनाका बाछिटा दक्षिण एसियामा पर्न सक्ने र अफगानिस्तानलाई लिएर भूराजनीतिक तनाव सिर्जना हुन सक्ने सम्भावनालाई पनि ध्यानमा राख्दै नेपाल स्पष्ट रूपमा अहस्तक्षेप, लोकतन्त्र, खुल्लापन र क्षेत्रीय शान्तिका पक्षमा दृढतापूर्वक उभिनु पर्दछ। चीन भारतको सम्बन्धको प्रभाव नेपाल लगायत दक्षिण एसिया र समग्र विश्वमै गहिरो गरी पर्दछ। हामी चीन र भारत बीचको सीमा समस्या लगायतका मतभिन्नताहरू चाँडै समाधान होउन् र दुई देशबीच सार्थक साझेदारी विकास होस् भन्ने चाहन्छौँ। यसले विकास र सहयोगको त्रिदेशीय सहकार्यको सम्भावना पनि बढ्नेछ। नेपाल आफ्नो भूभाग कुनै पनि छिमेकी तथा मित्र राष्ट्रहरूका विरुद्ध प्रयोग हुन नदिने नीतिमा दृढ छ। त्यसैगरी नेपाल एक चीन नीतिमा अडिग छ। नेपाल भारत सीमा वारपार अपराध नहोस् र आतंककारीले लाभ उठाउन नसकुन् भन्ने विषयमा भारतको चासो देखिन्छ। भारतसँगको व्यापार घाटा, लिपुलेक, लिम्पियाधुरा र कालापानी र सुस्ता क्षेत्रमा नेपाली भूभाग फिर्ता, सीमाको व्यवस्थापन, नेपालको आन्तरिक मामलामा हुने अनावश्यक चासो र हस्तक्षेप जस्ता विषयमा नेपालको चासो र सरोकार रहेको छ। हामी हाम्रा छिमेकीका जायज चासो र सरोकारप्रति सजग छौँ। त्यस्तै सजगता र सम्मान हामी हाम्रा मित्रहरू, विशेष त छिमेकीहरूबाट चाहन्छौँ। दुई देश बीचका समस्यालाई जिम्मेवार कूटनीतिक पहलका माध्यमबाट समाधान गर्न हामी चाहन्छौँ। कमरेडहरू, हामी नयाँ र न्यायपूर्ण विश्व व्यवस्थाका पक्षमा दृढतापूर्वक उभिन्छौँ। उत्पीडित राष्ट्रहरू तथा श्रमजीवी वर्गका हक हित र मुक्तिका आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दछौँ र आफ्नो ठाउँबाट विश्व शान्ति, न्याय, समानता र समाजवादी आन्दोलनलाई हामी सहयोग गर्दछौँ। हाम्रो विदेश नीतिको सारो हो। राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्दै सबै
सँग मित्रता कायम गर्नु र कसैसँग पनि वैरभाव नराख्नु। विश्वका सबै देशसँग सार्वभौम समानता, अहस्तक्षेप, पारस्परिक सहयोग तथा सम्मानमा आधारित सम्बन्ध विकास गर्नु। नेपालको छविलाई शान्तिको पक्षधर, लोकतान्त्रिक र प्रगतिशील राष्ट्रको रूपमा विश्व सामु स्थापित गर्नु। वातावरण लगायतका साझा सवालमा सहमति र साझा प्रयासका साथ अगाडि बढ्नु। यी हाम्रा विदेश नीतिका आधारभूत कुराहरू हुन्। प्रतिनिधि कमरेडहरू, 9 राष्ट्रिय महाधिवेशन पछिका अवधि घटना पूर्ण रहे, आँधी बेह्री पूर्ण रहे। विनाशकारी भूकम्प, भूकम्प पीडितको सेवामा स्वयंसेवक परिचालन, संविधान सभाबाट संविधान निर्माण र घोषणा, नेकपा एमाले नेतृत्वको सरकार गठन, नाकाबन्दीका विरुद्ध सशक्त प्रतिरोध र अभूतपूर्व राष्ट्रिय एकताको प्रदर्शन, चीनसँग पारवन र यातायात सम्झौता, एमाले विरुद्ध षड्यन्त्र र सरकारबाट विस्थापन, मेची महाकाली राष्ट्रिय अभियान, स्थानीय निर्वाचन र ऐतिहासिक सफलता। हामीले आम निर्वाचनभन्दा अघि सामना गरेका घटनाहरू यी हुन्। यी सबै घटनाहरूमा हामीले प्रभावकारी भूमिका निर्वाह गर्यौं र पार्टीको नेतृत्व स्थापित गर्यौं। स्मरणका लागि यहाँ केही प्रसङ्ग चर्चा गर्न चाहन्छु। 72 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट सिर्जित राष्ट्रिय विपत्तिले राजनीतिक दलहरूमाथि मतभिन्नता थाती राख्दै उद्धार, राहत र पुनर्स्थापनामा केन्द्रित हुन दबाव सिर्जना गर्यो। संविधान सभाको दोस्रो निर्वाचन भएको पनि 1.5 वर्षभन्दा बढी समय बितिसकेको थियो। विभिन्न चलखेल देखा पर्न थालिसकेका थिए। भूकम्पबाट पीडामा परेका जनता र दलहरू बीचको भूकम्पबाट पीडामा परेका जनता दलहरू बीचको खिचातानीबाट व्यग्र र असन्तुष्ट भइरहेका थिए। संविधान निर्माणमा थप विलम्ब गर्नु उचित थिएन। यसै यस क्रममा विभिन्न स्थानमा हिंसक र अराजक घटनाहरू प्रायोजित हुन थाले। 72 साल भदौ 7 गते कैलालीको टिकापुरमा 8 जना सुरक्षाकर्मी र 1 जना निर्दोष बालकको ज्यानै लिने गरी अत्यन्त त्रासद र विभत्स घटना घटाइयो। सुर्खेत लगायत पहाडी भूभागमा पनि हिंसाका घटना भए। मधेस केन्द्रित दलका कतिपय नेताहरूले संविधान निर्माणमा बाह्य हस्तक्षेपको माग गरे। असन्तुष्टि, विरोध र हिंसालाई देखाएर संविधान निर्माणमा विलम्ब गर्नुपर्ने तर्क प्रस्तुत हुन थाल्यो। कांग्रेस र माओवादीका कतिपय नेताहरूको उत्तेजना र हिंसा फैलाउने घटनामा सहभागिता देखियो। कतिपय बाह्य हस्तक्षेप, कतिपय बाह्य पक्ष संविधान बन्न नदिन खुल्ला रूपमा दबाव र हस्तक्षेपमा उत्रिन थाले। यस हस्तक्षेपको असर विभिन्न राजनीतिक दल, सरकारी र अन्य संस्थामा पनि देखिन्छ। नियोजित रूपमा सुरु भएका गतिविधिलाई आधार बनाएर संविधान निर्माण हुँदैन थियो, सकिँदैन थियो र हामीले रोकेनौँ। संविधान निर्माणको जति ढिलाइ भयो यसलाई जारी गर्नु त्यति नै असम्भव। संविधान निर्माण रोक्न हुँदैन थियो, सकिँदैन थियो र हामीले रोकेनौँ। संविधान निर्माणमा जति ढिलाइ भयो यसलाई जारी गर्नु त्यति नै असम्भव हुने थियो। तसर्थ हाम्रो पार्टीले संविधान जारी गर्न निर्णायक हस्तक्षेप गर्यो। मूलतः हाम्रो पार्टीको अग्रसरता, नेतृत्व र निर्णायक भूमिकाका बलमै 2072 साल भदौ 30 गते संविधान सभाबाट नेपालको संविधान निर्माण भयो र त्यसै वर्ष आश्विन 3 गते संविधान जारी भयो।
यस संविधानले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र नेपाली जनतामा निहित सार्वभौम सत्ता बाहेकका अन्य विषय जनताको इच्छा अनुसार संवैधानिक बाटोबाटै परिवर्तन गर्न सकिने आधार निर्माण गरेको छ। यसले राजनीतिक परिवर्तनका नाममा हुने हिंसा र विद्रोहको आधार समाप्त गरिदिएको छ। शान्तिपूर्ण र वैधानिक बाटोबाट समाजवाद निर्माण गर्ने आधार तयार भएको छ। यसमार्फत सामाजिक न्याय सहितको लोकतन्त्रको प्रत्याभूति भएको छ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू मौलिक हकका रूपमा सुनिश्चित भएका छन्। शहरमा नेपाली जनताको आफ्ना प्रतिनिधिहरूबाट निर्मित संविधानबाट शासन सञ्चालन हुने दशकौं पुरानो सपना यस संविधान मार्फत साकार भएको छ। नेपाली जनताका 7 दशकभन्दा लामो आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई यस संविधानले संस्थागत गरेको छ। यससँगै नेपाली समाज राजनीतिक स्थायित्व र समृद्धिको चरणमा प्रवेश गरेको छ। संविधान तत्कालीन शक्ति सन्तुलनको दस्तावेज हो। तत्कालीन शक्ति सन्तुलनका दृष्टिले यो ऐतिहासिक दस्तावेज हो। संविधान निर्माणमा खेलेको सक्रिय, रचनात्मक, अग्रणी र नेतृत्वदायी भूमिकाका लागि नेकपा एमाले गर्व गर्दछ। आगामी दिनमा संविधानको रक्षा, कार्यान्वयन र विकासमा पार्टीले यसै गरी नेतृत्वदायी भूमिका खेल्नेछ भन्ने कुरा म दोहोर्याउन चाहन्छु। कमरेडहरू, विनाशकारी भूकम्प नेपालका लागि आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिले एउटा अग्नि परीक्षा नै थियो। विनाशको घडीमा सरकारको मुख मात्र ताक्नु वा बाह्य दाताहरूको भर परेर बस्नु उचित हुँदैन थियो। तसर्थ हाम्रो पार्टीले स्वयंसेवक परिचालन गर्ने निर्णय गर्यो। पार्टीको आह्वानमा झन्डै 50,000 स्वयंसेवकहरू भूकम्प पीडितको सेवामा खटिए। उनीहरूले 1 महिनाको अवधिमा 27,000 भन्दा बढी घर टहराहरू बनाए। 23,000 भन्दा बढी घर र विद्यालयका भग्नावशेष सफा गरे र हजारौं अस्थायी कक्षा कोठा निर्माण गरे। यति विशाल, सशक्त र प्रभावकारी स्वयंसेवक परिचालन कमसेकम नेपालको समकालीन इतिहासकै विशिष्ट घटना हो। तराई मधेसबाट दुर्गम पहाडमा, पूर्वबाट पश्चिममा अनि पश्चिमबाट पूर्वका जिल्लामा परिचालन गरिएका स्वयंसेवक मार्फत नेपाली समाजको यथार्थ अवस्थालाई गहिरो गरी बुझ्न, अन्तर समुदाय एकता सुदृढ गर्न तथा युवाहरूमा स्वयंसेवी भावनाको विकास गर्न ठूलो योगदान पुगेको छ। यस सफल अभियानका लागि पनि पार्टी गर्व गर्दछ। 72 सालको नेपालमाथिको नाकाबन्दी 6 महिना अगाडि मात्रै विनाशकारी भूकम्पले थिलथिलो पारेको मुलुकमाथि अनाहकमा लादिएको अमानवीय र अन्तर्राष्ट्रिय कानुन विरुद्धको व्यवहार थियो। इतिहासकै यस्तो कठिन घडीमा नेपाली जनताले अभूतपूर्व एकता, संयम र देशभक्तिको प्रदर्शन गरे। नाकाबन्दीलाई नाकाबन्दी भन्नसम्म नसक्ने गरी लाचारी देखाएको कतिपय शक्तिहरूले त्यस्तो लाचारी देखाएको बेला मधेस केन्द्रित दलहरूले तराईमा हिंसा र उत्तेजनाको श्रृङ्खला जारी राखेको बेला अन्य राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम र समग्र राष्ट्र नाकाबन्दी विरुद्ध एकजुट भएर लाग्यो। बरु भोकै मर्ने तर बाह्य दबाव सामु घुँडा नटेक्ने नेपाली स्वाभिमान प्रदर्शन गर्यो। सरकारको नेतृत्वमा राष्ट्रिय एकताको अनुपम दृष्टान्त नेपाली जनताले प्रस्तुत गरे। अन्ततः 72 माघमा भारतीय नाकाबन्दी अन्त्य भयो। नेपाली जनताले राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता र स्वाधीनताका लागि प्रकट गरेको उक्त साहस र संकल्प समकालीन नेपाली इतिहासकै विशिष्ट घटना हो। प्रिय कमरेडहरू, पूर्व सहमति अनुसार संविधान जारी भइसकेपछि सरकारको नेतृत्व नेपाली कांग्रेसले सहजै नेकपा एमालेलाई हस्तान्तरण गर्नुपर्ने थियो। तर कांग्रेस सहमतिमा हट्न सकेन र सहमतिबाट पछि हट्यो। आन्दोलनका उपलब्धि संस्थागत गर्न
परिवर्तनका सम्भाग बीच सहकार्य हुनुपर्ने आवश्यकता अस्वीकार गरेर काङ्ग्रेसले 7 साल र 46 सालको आन्दोलनपछि गरेका गल्ती फेरि पनि दोहोर्यायो। नेकपा एमाले र नेकपा माओवादी बीच 14 मध्ये सहमति गर्दै अर्को निर्वाचनसम्म सँगै जाने, निर्वाचनमा मोर्चा बनाएर लड्ने समझदारी बन्यो। लोकतान्त्रिक फोरम, राप्रपा, नेकपा माले, राजमो लगायतसँग पनि सहकार्य गरियो। 72 असोज 24 गते म प्रधानमन्त्रीमा निर्वाचित भएँ। इतिहास कैयौँले जितेर पनि हारेका छन्, हामीले कतिपय सन्दर्भमा हारेर पनि जितेका छौँ। सत्तामा रहन्जेल देखिने कतिपय सत्तासीनहरू सत्ता बाहिर पुग्न साथ गुमनाम भएका छन्। हाम्रो नेतृत्वको सरकारले उपलब्ध अवसरलाई सदुपयोग गर्दै ऐतिहासिक भूमिका निर्वाह गर्यो। नाकाबन्दीलाई साहसपूर्वक सामना गर्दै असफल पार्यो। संविधान निर्माण प्रक्रियामा बाहिरिएका दलहरूलाई सहमतिमा ल्याउन 72 मङ्सिरमा संविधानको पहिलो संशोधन गरियो। प्रधानमन्त्रीको हैसियतमा मैले नाकाबन्दीको अन्त्यपछि मात्र भारत भ्रमण गरेँ। हाम्रो तर्फबाट सार्वभौम समानता, हस्तक्षेप, आपसी हित र सम्मानका आधारमा नेपालले भारतसँग विश्वासिलो सम्बन्ध राख्न चाहेको र भविष्यमुखी भएर सार्थक सहकार्य गर्न खोजेको चाहेको पनि हामीले बतायौँ। दुई देश बीचको सम्बन्ध सुधार गर्न भ्रमण सफल रह्यो। लगत्तै मैले चीनको भ्रमण गरेँ। पारवहन यातायात सम्झौता सहित विभिन्न 15वटा सम्झौता र सहमति गरियो। नेपालको भूपरिवेष्टित अवस्थालाई रूपान्तरण गरी पारवहनमा एकपक्षीय निर्भरतालाई अन्त्य गरियो। नेपालको स्वाभिमानलाई सुदृढ गर्न भ्रमण ऐतिहासिक रूपमा सफल रह्यो। दीर्घकालीन महत्त्वका रणनीतिक पूर्वाधारहरूको निर्माण सुरु गर्ने, सामाजिक न्याय र सुरक्षाको दायरालाई फराकिलो पार्ने र जनतामा आत्मविश्वास एवं भरोसा जगाउने महत्त्वपूर्ण कामको थालनी गरियो। तर चीन भ्रमणबाट फर्किए लगत्तै सरकार परिवर्तन गर्ने र मुलुकलाई अस्थिरतातर्फ धकेल्ने खेल सुरु भयो। बाह्य शक्तिको इसारामा प्रधानमन्त्रीलाई एउटा बजेटसम्म प्रस्तुत गर्न नदिई विस्थापित गर्ने योजनामा पुष्पकमल दाहाल, माधव नेपाल लगायत तीनै पात्रहरू क्रियाशील थिए, जसले 74 पछि मेरो नेतृत्वको सरकारलाई असफल बनाउन उसै गरी घेराउ, मोर्चाबन्दी र षड्यन्त्र गरे। आफैले प्रस्ताव गरेको आफ्नो पार्टी सम्मिलित नाकाबन्दीको सामना एवं पारवहन सन्धि जस्ता दूरगामी उपलब्धि हासिल गरेको सरकारलाई ढाल्न प्रचण्डद्वारा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गरियो। यो षड्यन्त्र पुष्पकमल दाहाल, प्रचण्ड लगायत नेताहरूभित्र निहित अवसरवाद, विभाजन र बाह्य शक्तिको सेवा गर्ने चरित्रको बद्दा दृश्य थियो। जनताको व्यापक समर्थन रहँदै पनि संसदभित्रको प्रतिकूल अङ्कगणितका कारण 73 साउन 9 गते मेरो राजीनामासँगै उक्त सरकार बहिर्गमित भयो। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा काङ्ग्रेसको निर्णायक भूमिका रहेको सरकार बन्यो। संविधानमा अनेकौं हानिकारक प्रस्तावसहित संशोधनको दुष्प्रयास गरियो। एमाले नेतृत्वको सरकारले सुरु गरेका दूरगामी महत्त्वका कामलाई उल्टाउने दृष्टता गरियो। पार्टी साहसपूर्वक परिस्थितिको सामना गर्दै अघि बढ्यो। कमरेडहरू, हाम्रो पार्टी जीवनमा मेची महाकाली राष्ट्रिय अभियानको विशेष महत्त्व छ। 2073 साल फागुन 21 गते शहीद दिवसका दिनबाट संविधान, सामाजिक सद्भाव र राष्ट्रिय एकताका लागि सञ्चालित त्यो अभियान काँकडभिट्टाबाट सुरु भएर सुर्खेतमा समापन भयो। पार्टीका हजारौं नेता, कार्यकर्ता, सदस्य र शुभचिन्तक सहभागी भएको 20औं स्थानमा विशाल जनसभा आयोजना गर्दै
अगाडि बढेको र घर दैलो सांस्कृतिक कार्यक्रम र झाँकीहरूसहित व्यापक जनसहभागिता सहितको यो अभियान नेपालकै सबभन्दा ठूलो जनपरिचालन थियो। अभियानमा झन्डै 25 लाख नागरिकहरू सहभागी भए। यस अभियानले एमालेलाई तराई मधेसमा प्रवेशै गर्न नदिने, मधेसी समुदायमा एमालेप्रति भ्रम र घृणा फैलाउने तथा तराईवासी र पहाडी समुदायबीच साम्प्रदायिक विद्वेष फैलाउने असफल प्रयास, त्यस्ता प्रयासहरूलाई असफल पारियो। तराई मधेसका नागरिकहरू देशभक्तिपूर्ण राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिए। हजारौं कार्यकर्ताहरूको परिचालन र लाखौं जनताको सहभागिताले पार्टीको ऊर्जा र सामर्थ्य विकासमा ठूलो योगदान गर्यो। 2074 को स्थानीय तह निर्वाचनमा पार्टीले काठमाडौँ र पोखरा महानगरपालिका सहित 40% भन्दा बढी स्थानीय तहहरूमा विजय हासिल गर्यो। जिल्ला समन्वय समितिका अधिकांश स्थानमा पनि पार्टीले सफलता प्राप्त गर्यो। सत्तारूढ गठबन्धन एक्लै सामना गरेर, भनेको सत्तारूढ गठबन्धन बनेको थियो, त्योसँग एक्लै सामना गरेर नेकपा एमालेले हासिल गरेको यो सफलता आधारभूत तहसम्म पार्टीको लोकप्रियता र सुदृढ जनाधारलाई प्रतिबिम्बित गर्ने महत्त्वपूर्ण उपलब्धि हो। आज यस महाधिवेशनमा स्थानीय तहमा विजयी प्रमुख उपप्रमुख सहित विजयी जनप्रतिनिधि कमरेडरलाई सम्बोधन गर्न पाउँदा मलाई खुसी लागेको छ र गर्व लागेको छ। प्रतिनिधि कमरेडहरू 75 जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीच पार्टी एकीकरण भयो। यो नेपाली राजनीतिको एउटा ऐतिहासिक परिघटना हो। यससँगै हाम्रो कम्युनिस्ट आन्दोलनमा 2027-28 सालदेखि एकातिर झापा आन्दोलन, कोअर्डिनेसन केन्द्र, नेकपा माले, नेकपा एमाले हुँदै विकसित भएको प्रमुख धार र अर्कोतिर केन्द्रीय न्युक्लियस, चौथो महाधिवेशन, मशाल एकता केन्द्र, नेकपा माओवादी हुँदै विकसित भएको आन्दोलनको अर्को मुख्यधार एकीकृत भई नेपाली कम्युनिस्ट आन्दोलनको टुटेको कडी झन्डै 50 वर्षपछि फेरि जोडिन पुग्यो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना नेपाली श्रमजीवी वर्गको राजनीतिक प्रतिनिधिका रूपमा 2006 सालमा भएको थियो। कम्युनिस्ट पार्टीको स्थापना नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण परिघटना थियो। कम्युनिस्ट पार्टीले देशभक्ति, सामाजिक सुधार एवं प्रजातान्त्रिक आन्दोलन जस्ता नेपाली जनताका आन्दोलनका विभिन्न धाराहरूको विरासतलाई समेट्दै आन्दोलनलाई सामन्तवाद, साम्राज्यवाद विरोधी जनवादी क्रान्तिको उचाइमा विकसित गर्यो। यहाँनिर नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषद अनेकौं आरोह अवरोह पश्चात नेकपा एमालेमा समाहित भएको र यसको विरासत पनि कम्युनिस्ट पार्टीले अगाडि बढाएको प्रसङ्ग पनि स्मरणीय छ, म यहाँ उल्लेख गर्न चाहन्छु। पार्टीले सामन्तवाद, साम्राज्यवाद र दलाल नोकरशाही पुँजीवाद विरोधी जनवादी क्रान्तिको तात्कालीन एवं समाजवाद तथा साम्यवाद स्थापनाको दीर्घकालीन लक्ष्य लिएको थियो। राणा शासनको अन्त्य र नागरिक अधिकारको स्थापनाको नारा अगाडि
सारिएको थियो। मजदुर, किसान, विद्यार्थी तथा महिलाहरूलाई जागृत गर्ने, स्थानीय तहमा क्रान्तिकारी समिति गठन गर्ने र जनविद्रोह सङ्गठित गर्ने बाटो लिइरहेको थियो। दिल्ली सम्झौताले 2007 सालको आन्दोलनलाई 20 मै अवरुद्ध गर्यो। सम्झौतालाई स्वागत गरेर नेपाली काङ्ग्रेस राणा नेतृत्वको सरकारमा सहभागी भए पनि नेपाल कम्युनिस्ट पार्टी लगायत देशभक्त शक्तिहरूले क्रान्तिलाई अगाडि बढाउने प्रयास गरे। आन्दोलनको सहयात्री कम्युनिस्ट पार्टीमाथि नेपाली कांग्रेसले प्रतिबन्ध लगायो, तर पार्टीले विभिन्न वैधानिक मोर्चा र जनसंगठनका माध्यमबाट आन्दोलन जारी राख्यो। 2009 सालदेखि 13 सालसम्ममा विभिन्न जिल्लामा भएका किसान विद्रोह, विभिन्न ठाउँमा भएका स्थानीय सामन्त विरोधी आन्दोलन, कोशी र गण्डक सम्झौता विरोधी राष्ट्रिय हितका सङ्घर्ष एवं संविधान सभाको निर्वाचनका लागि निरन्तर दबाव त्यति बेलाका चर्चित आन्दोलनहरू थिए। संस्थापक महासचिव पुष्पलाललाई पहिलो महाधिवेशन अगावै नेतृत्वबाट हटाइएपछि पार्टीमा वैचारिक र संगठनात्मक विचलन सुरु भयो। पहिलो महाधिवेशनबाट सुरु भएको दक्षिणपन्थी प्रवृत्ति केशरजंग रायमाझी महासचिव बनेसँगै दक्षिणपन्थी अवसरवादका रूपमा विकास भयो। पार्टीको दोस्रो महाधिवेशनमा रायमाझीले गणतन्त्रको कार्यक्रम बदल्ने प्रयास गरे। उनको प्रयास त विफल भयो, तर महाधिवेशनबाट पारित गणतन्त्रको कार्यक्रमलाई रायमाझीले अगाडि बढाएन। कांग्रेसको दमन र रायमाझीको दक्षिणपन्थी अवसरवादी नेतृत्वका कारण तानाशाही कदम विरुद्ध कम्युनिस्ट पार्टीको प्रतिरोधी क्षमता कमजोर हुँदै गएको थियो। त्यसले पनि अलिक काम दिएन। कमरेडहरू, मलाई अलिकति यो रुगाखोकीको कारणले यो निकै लामो छ अझै पनि, यो प्रस्तुत गर्न अलिक समस्या भएको हुनाले म कमरेड शङ्कर पोखरेललाई आग्रह गर्छु, मेरो तर्फबाट उहाँले प्रस्तुत गर्नुहुन्छ। देखिन्छ चापा दर्शकवृन्द, हामी नेकपा एमालेको प्रथम विधान महाधिवेशनको प्रत्यक्ष प्रसारणमा थियौं र विधान महाधिवेशनलाई पार्टी अध्यक्ष केपी ओलीले सम्बोधन गर्दै विभिन्न राष्ट्रिय र विश्वव्यापी समस्याका बारेमा चर्चा गरेका छन् भने विश्व शान्तिलाई आफ्नो ठाउँबाट सहयोग गर्ने बताएका छन् र साथसाथै नेकपा एमालेका विभिन्न उपलब्धिबारे बताउँदै सोप्रति गर्व गरेको पनि जानकारी गराएका छन् र अस्वस्थताका कारण सम्बोधनमा समस्या भएका कारणले गर्दाखेरि अहिले उनले सम्बोधन गरिरहेका छैनन्। दर्शकवृन्द, अब बाँकी प्रसङ्ग।
गृह मन्त्रालयले स्वास्थ्य मापदण्डमा रहेर गरिने कुनै पनि क्रियाकलापमा बन्देज नलगाउने स्पष्ट पारेको छ। उपत्यकाका 3वटै जिल्ला प्रशासनले भेला, जुलुस लगायतका कार्यक्रममा रोक लगाउने गरी आदेश जारी गरेपछि त्यसको आशय नियमभित्र रहेर गरिने कार्यक्रममा बन्देज नभएको गृहले जनाएको हो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलद्वारा जारी विज्ञप्तिमा सरकारले संविधान, प्रचलित कानून र कोरोना भाइरसको नियन्त्रणका लागि जारी गरिएको स्वास्थ्य मापदण्डभित्र रही गरिने कुनै पनि क्रियाकलापमा बन्देज लगाउने कुनै आदेश र उद्देश्य नभएको स्पष्ट पारिएको छ। जिल्ला प्रशासन कार्यालयहरूले हिजो कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेको जनाउँदै अनावश्यक रूपमा मानिस घर बाहिर निस्कने, जम्मा हुने, भिड गर्ने, सभा, जुलुस र भिडभाड नगर्ने नगराउने आदेश जारी गरेको थियो। यसैबीच उपत्यकामा मास्क नलगाउने यात्रुले सार्वजनिक सवारी साधनमा यात्रा गर्न नपाउने भएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर प्रशासनले आजदेखि मास्क अनिवार्य नियम लागू गरेका हुन्। उपत्यकाको भिडभाडलाई मध्यनजर गरी यहाँ सवारी साधन सञ्चालनमा छुट्टै मापदण्ड बनाएर लागू गरिएको काठमाडौँ प्रशासनले जनाएको छ। सार्वजनिक बसमा स्वीकृत सीट क्षमता अनुसार मात्रै यात्रु राख्न, सबै यात्रुले अनिवार्य रूपमा मास्क लगाउन, मास्क नलगाएका यात्रुलाई सवारी साधनमा प्रवेशमा रोक लगाउन, चालक सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन प्रशासनले निर्देशन दिएको छ। सवारी साधनको ढोकामा अनिवार्य रूपमा सेनिटाइजर राख्न र सवारी साधनलाई अनिवार्य दैनिक सेनिटाइज गर्न भनिएको छ। आजदेखि लागू गरिएको नियम अर्को आदेश नभएसम्मका लागि लागू हुने प्रशासनको सूचनामा उल्लेख छ। यस्तै आधिकारिक काउन्टरबाट टिकट काटी यात्रा गर्न र सवारी साधनको छतमा यात्रु नराख्न पनि निर्देशन गरिएको छ। प्रशासनले होटल, पार्टी प्यालेसले पनि कर्मचारीलाई सकेसम्म आफ्नै एन्टिजेन परीक्षणको व्यवस्था मिलाउन निर्देशन दिएको छ। सबै व्यवसाय सञ्चालन गर्दा भौतिक दूरी कायम गरी स्वास्थ्यका सबै मापदण्ड प्रयोग गर्न प्रशासनको आग्रह रहेको छ। स्थानीय ढुवानी बिहान 1 बजेदेखि 11 बजे र अपराह्न 4 बजेदेखि 7 बजेसम्म नगर्न भनिएको छ भने निर्माण सामग्रीका ढुवानी बिहान 1 बजेदेखि बिहान 5 बजेसम्म गर्नुपर्ने आदेशमा उल्लेख छ। आज 31औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। हरेक वर्ष अक्टोबर 1 मा यो दिवस मनाउने गरिन्छ। गत 1.5 दशकदेखि नेपालमा ज्येष्ठ नागरिक दिवस मनाउन थालिएको हो। सरकारले यस वर्षको ज्येष्ठ नागरिक दिवसको नारा सबै उमेर समूहका लागि विद्युतीय प्रविधिको प्रयोगमा समानता भन्ने तय गरिएको छ। दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले ज्येष्ठ नागरिकको सम्मान र सुरक्षालाई सरकारले विशेष महत्त्व दिने बताएका छन्। नागरिक स्वास्थ्य बीमा, सामाजिक सुरक्षा भत्ता, 7वटै प्रदेशमा ज्येष्ठ नागरिक आरोग्य आश्रम निर्माण गर्ने, हरेक अस्पतालमा ज्येष्ठ नागरिक वार्ड सञ्चालन गर्ने र अन्य स्वास्थ्य संस्थामा पनि ज्येष्ठ नागरिकका सुविधा र उपकरणको स्तरोन्नति गर्ने उनको प्रतिबद्धता छ। सबै ज्येष्ठ नागरिकलाई निशुल्क प्रिमियम सहितको बीमा गराउने, यातायात सेवामा ज्येष्ठ नागरिकका लागि सीट आरक्षण र भाडा छुट जस्ता सुविधाको व्यवस्थालाई महसुस हुने गरी कार्यान्वयन गरिने पनि प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ। पछिल्लो समयमा ज्येष्ठ नागरिक प्रति गरिने दुर्व्यवहार तीव्र रूपमा बढ्दै गएको अध्ययनले देखाएको छ। पहिला 1 महिनामा ज्येष्ठ नागरिकको बेवारिस्य सब 5 देखि 6 वटा भेटिन्थ्यो भने अहिले सो संख्या बढेर 20 देखि 25 पुगेको छ। संसारको 7औं अग्लो 8167 मिटर उचाइ रहेको धौलागिरी हिमालमा पहिलो पटक नेपाली महिलाले सफल आरोहण गरेकी छन्। म्याग्दीको धवलागिरी गाउँपालिका 4 मा पर्ने सो हिमालमा आरोही पूर्णिमा श्रेष्ठ र पासाङ लामु शेर्पा अंकिताले सफल आरोहण गरेका हुन्। 7 समिट ट्रेकिङका सञ्चालक मिङमा शेर्पाले पूर्णिमा र पासाङ लामु सहित आफ्नो कम्पनीका 20 जनाले शुक्रबार बिहान 5 बजे धौलागिरीको सफल आरोहण गरेको जानकारी दिएका हुन्। काठमाडौँको 7 समिट ट्रेकिङ कम्पनी मार्फत श्रेष्ठ र शेर्पा यही असोज 2 गते मुस्ताङको मार्फा हुँदै पैदल मार्ग भएर धौलागिरी हिमाल आरोहणमा गएका थिए।
यो टोली अन्नपूर्ण हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला समूह हो। गोर्खा आरुघाटकी पूर्णिमाले वैशाखमा अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण गरेर कीर्तिमान बनाएकी थिइन्। उनले यसअघि सन् 2018 मा सगरमाथा, 2017 मा मनासलु र 2019 मा आमा दबलम हिमालको आरोहण गरेकी थिइन्। त्यस्तै पासाङ विश्वकै दोस्रो सर्वोच्च शिखर माउन्ट K2 चढ्ने प्रथम नेपाली महिला आरोही हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भारतले नेपाललाई हिन्दू राज्य बनाउने र हिन्दू सम्राट राखेर राजतन्त्र फर्काउन खोजेको आरोप लगाएका छन्। बागलुङमा प्रगतिशील पत्रकार संघले आयोजना गरेको पत्रकार भेटघाटमा अध्यक्ष केसीले राजनीतिक दलका नेताको चरित्रका कारण गणतन्त्र मासेर भारतले पुनः हिन्दू राज्य फर्काउन खोजेकाले राजा आऊ देश बचाउको नारा उठ्न थालेको बताए। राज्य हुनैपर्छ, यो चाहिँ धर्मनिरपेक्ष राज्य हुनैपर्छ र तपाईँ चाहिँ 72 सालको संविधानसित हाम्रो दुईटा कुरा विमति छ। एउटा संघीयतासित, संघीयता हुँदै हुन्न भनेर 64 सालदेखि नै सबभन्दा बढी संशोधन राख्ने, सबभन्दा बढी संसदमा चाहिँ झगडा सङ्घर्ष गरेर राख्ने पर्छ। नेता केसीले जनतामा दलीय व्यवस्थाप्रति नकारात्मक दृष्टिकोण पैदा भएको उल्लेख गरे। उनले राजनीतिक दलहरूको प्रवृत्तिमाथि विदेशी खेलका कारण गणतन्त्र धरापमा परेको भन्दै गणतन्त्र रक्षाका लागि जनताले खबरदारी गर्नुपर्नेमा जोड दिए। उनले पञ्चायती व्यवस्था, राजाको वरिपरि घुमेर तर मारेकाहरू अहिले पुनः उठेको बताए। अहिले भएको प्रणाली मास्न बाह्य शक्ति कटिबद्ध भएर लागि परेको आरोप समेत उनले लगाए। सिद्धान्त त तपाईहरुले भन्नुहुन्छ भने हामीले तपाईँ चाहिँ नि यो बुर्जुवा गणतन्त्र, यो संसदीय व्यवस्था, यो दलीय यो व्यवस्थालाई हामीले तपाईँ चाहिँ नि सिद्धान्तको रूपले दीर्घकाल हिसाबले हामीले अस्वीकार गर्छौँ, विरोध गर्छौँ। अध्यक्ष केसीले राष्ट्रिय राजनीतिमा गणतन्त्र र धर्मनिरपेक्षताको रक्षा हुनुपर्ने जनमोर्चाको नीति रहेको पनि स्पष्ट पारे। 2072 सालको संविधानमा व्यवस्था भएको संघीयता र विदेशीहरूलाई नागरिकता दिने विषयमा जनमोर्चाको विमति रहँदै आएको उनको भनाइ छ। नेता केसीले देशमा संघीयता आवश्यक छैन भन्ने कुरामा जनता स्पष्ट भइसकेको दाबी समेत गरे। उनले दलहरूमा मन्त्रालय भागवण्डा नमिलेका कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको पनि बताए। रूपन्देहीको तिलोत्तमाकी सीता भण्डारीको मृत्यु रहस्यमय रहेको भन्दै आफन्तले छानबिनको माग गरेका छन्। भदौ 19 गते 27 वर्षीय सीता भण्डारीको शंकास्पद मृत्यु भएपछि माइती पक्षले हत्या भएको भन्दै छानबिनको माग गरेको हो। तिलोत्तमा मणिग्राम 4 नम्बरकी भण्डारीको हत्या भएको भन्दै आन्दोलन जारी रहेको छ। गृहमन्त्री बालकृष्ण खाँडको गृहनगर तिलोत्तमामा स्थानीय महिलाले पनि घटनाको छानबिनको माग गर्दै निरन्तर प्रदर्शन गर्दै आएका छन्। घटनाको छानबिनको माग गर्दै आफन्तले शव समेत बुझ्न मानेका छैनन्। पोस्टमार्टम रिपोर्टमा भने सीताले झुन्डिएर आत्महत्या गरेको देखिएको प्रहरीको भनाइ छ। रूपन्देही प्रहरीले भने घटनाको बारेमा अनुसन्धान जारी रहेको जनाएको छ। सामान्यतः कृषि उपजलाई लामो समय सुरक्षित राख्न तथा गुणस्तर यथावत कायम गर्नका लागि चिस्यान केन्द्रमा भण्डारण गर्ने गरिन्छ। यता पाल्पामा बिउको लागि भण्डारण गरिएको आलुको बिउ चिस्यान केन्द्रमै टुसा लाग्न थालेपछि कृषकहरू चिन्तित बनेका छन्। गत वैशाखदेखि पाल्पाको रामपुरमा चिस्यान केन्द्र सञ्चालनमा आएपछि कृषकहरू निकै उत्साहित बनेका थिए। लुम्बिनी प्रदेश र रामपुर नगरपालिकाको संयुक्त लगानीमा शीत भण्डार निर्माणसँगै कृषि उपज भण्डारण गर्न सकिने भएपछि कृषकहरूले उत्पादन गरेको बिउ आलु शीत भण्डारमा लगेका थिए। तर राम्रो मूल्यमा आलुको बिउ बिक्री गर्ने तथा आफ्नै घरको बिउ रोप्नको लागि प्रति किलो 6 रुपैयाँ तिरेर आलु चिस्यान केन्द्रमा पुर्याएका कृषकहरू अहिले चिन्तित बनेका छन्।
धान काटेर आलु लगाउने योजनामा रहेका किसानहरू चिस्यान केन्द्रमै आलु टुसाउन थालेपछि चिन्तित बनेका हुन्। समय अगावै शीत भण्डारभित्रै टुसाउन लागेपछि कृषकहरूले चिन्ता व्यक्तसँगै क्षतिपूर्तिको माग समेत गरेका छन्। किसानहरूको घाटा भइसक्यो। अब किसानहरूले कसरी चाहिँ नि क्षतिपूर्तिको माग गर्ने, यदि त्यो हुन्छ भने हुन्छ भन्न पर्यो, नभए क्षतिपूर्तिको माग छ किसानहरू। 300 मेट्रिक टन क्षमताको शीत भण्डारको 5वटा च्याम्बरमध्ये यस वर्ष 1वटा च्याम्बरमा रामपुर नगरका विभिन्न व्यक्ति तथा समूहले 50 केजी तौलका 2900 बोरा आलु भण्डारण गरेका थिए। सञ्चालनको पहिलो वर्षमा नै चिस्यान केन्द्रभित्र आलु टुसाए पनि कारण भने खुल्न सकेको छैन। हाम्रो यो रामपुर नगरपालिकाको टोली अथवा चाहिँ यहाँको कृषि शाखा, त्यसै गरी चाहिँ कृषि ज्ञान केन्द्र टोलीले यहाँ अवलोकन गरेको छ र यो के कारणले चाहिँ यहाँ आलु उम्रियो त भन्ने कुरामा चाहिँ अझै यहाँ विज्ञ टोली ल्याएर यसको चाहिँ अनुसन्धान गर्ने प्रक्रियामा हामी अगाडि लागेका छौँ। कृषि उपजको उत्पादन वृद्धि गर्न कृषक प्रोत्साहनका लागि कार्यक्रम सञ्चालन गर्दै आएको रामपुर नगरपालिकाले यसको विषयमा आवश्यक छानबिन गर्ने जनाएको छ। साथै खान तथा रोप्नको लागि उपयुक्त नभएका आलुको व्यवस्थापनको लागि पहल गर्ने बताएको छ। जति बिग्रेका छन्, जो लाउनै उपयुक्त छैन, जो खानै उपयुक्त छैन भने त्यस्तालाई हामी केही नगरपालिकाको अनि अब हामी सबै सल्लाह गरेर चाहिँ व्यवस्थापन हामी गर्नु चाहिँ हामी त्यस्तो पर्न गएमा त्यसलाई हामी गर्छौँ। किसानहरूले चाहिँ धेरै दुःख गरेर चाहिँ आलु लाउनु भयो। शीत भण्डारको खोजीमा भौतारिँदै आएका कृषकहरूको लागि चिस्यान केन्द्रले राहतको महसुस गराएको थियो। तर पहिलो वर्षमै समस्या आउँदा पहिलो गाँसमै ढुङ्गा भन्ने उखान सरह भएको छ। चिस्यान केन्द्र स्थापनासँगै उत्साहित बनेका कृषकहरूको ऊर्जालाई यथावत राख्नको लागि तत्काल प्राविधिक समस्याको पहिचान गरी समाधान गर्नु तथा आवश्यक क्षतिपूर्तिको व्यवस्था गर्न आवश्यक छ। पाल्पाबाट इमान सिंह राणाको रिपोर्ट। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको छ भने गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि देशभर सामान्य बदली रही प्रदेश 2, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही र अरू प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:49 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।